आदरणीय दर्शकबिनहरू, आज तपाईँहरूलाई म इन्टरनेटले ल्याउन सक्छ दाम्पत्य जीवनमा दुरी भन्ने शीर्षकमा केही कुरा राख्न चाहन्छु। आजभोलि यो दुनियाँमा निकै इन्टरनेट अनिवार्य तत्त्व भइसकेको छ। त्यसैले आजभोलि हरेक घरमा इन्टरनेटको व्यवस्था छ। मोबाइल र इन्टरनेटले धेरैको जीवनमा असर पारिरहेको छ। एक समय थियो जब चारजना मानिस बस्दा पनि होल्ला सुनिन्थ्यो, अब 40 जना सँगै बसे पनि चुइँको आवाज निस्किँदैन। सबै आफ्नै तालमा मोबाइलमा झुन्डिरहेका हुन्छन्। सामाजिक सञ्जालले अहिलेका मानिसलाई असामाजिक बनाइरहेको छ। सबैभन्दा बढी यसको असर दाम्पत्य जीवनमा परेको छ। एकअर्काको कुरा सुन्ने, बहस गर्ने, सरसल्लाह गर्ने श्रीमान श्रीमती मोबाइलमै घुप्टिरहेका हुन्छन्। च्याटिङमा टाढा रहेका मानिससँग कुरा गर्दै रमाइलो मानिरहेका हुन्छन्, तर आफ्नै अगाडि रहेको मानिसको वास्ता गर्दैनन्। श्रीमान श्रीमतीको सम्बन्धमा मोबाइलले नकारात्मक असर पारिरहेको छ। सुत्ने कोठाको समय कुनै पनि दम्पतिको नितान्त निजी समय हो। दिनभरि जहाँ भए पनि काममा जति व्यस्त भए पनि बेडरुमको समय एकअर्कालाई दिँदा घरको वातावरण सुखमय रहन्छ। दाम्पत्य जीवन सुखमय बनाउने तरिकाहरू यस प्रकार छन्। म पोइन्ट पोइन्टमा भन्न चाहन्छु। नम्बर 1, धेरैजसो दम्पति रातिको खाना खाइसकेपछि नेटको संसारमा हराउन थाल्छन्। कहिलेकाहीँ नेटलाई छोडेर आफ्नो पार्टनरसँग राति घुम्न जान सकिन्छ। 2, गर्मी मौसममा रातिको खाना खाइसकेपछि घरको छतमा गएर गफ गर्न सकिन्छ। दिनभरिका क्रियाकलापबारे कुराकानी गर्न सकिन्छ। भविष्यका योजनाबारे सरसल्लाह गर्न सकिन्छ। 3, घर बाहिर निस्कन शनिबार नै कुरिरहनु पर्छ भन्ने हुँदैन। कहिलेकाहीँ अफिसबाट निस्किसकेपछि पार्टनरलाई बाहिरै पनि भेट्न सकिन्छ। ठाउँ र स्थान पहिला नै निश्चित गर्नुपर्छ। कुनै मल अथवा बजारतिर घुम्न जान सकिन्छ। 4, नेटमा एक्लै झुन्डिनुभन्दा कहिलेकाहीँ पार्टनरसँगै केही साइट हेर्ने गर्नुहुन्छ भने दुवैले नेटमा पनि सँगै रमाइलो समय बिताउन सक्दछन्। हस् त, धन्यवाद।